तीन तारिक आइतबारको दिन सिलगढीमा निकालियो बङ्गाल विभाजन विरुद्ध महाराली बङ्गला पक्षद्वारा निकालिएको थियो। उक्त महाविरोध र्याली सिलगढी जलपाई मोडदेखि निकालिएको र्याली पानीट्याङ्की मोड हुँदै विवेकानन्द मार्गमा खत्तम भएको थियो। र्यालीको मुख्य मुद्दा बीजेपीका विभिन्न नेताहरूले विभिन्न ठाउँहरूमा बङ्गाल विभाजन गर्ने मुद्दा निकालिरहेकोमा विरुद्धमा यो र्याली निकालिएको थियो। यस र्यालीमा 300-400 समर्थकहरू सामेल थिए, जसमा बङ्गला पक्ष संयोजक गर्ग च्याटर्जी, जलपाइगुडी सिलगढी सांगठनिक रेली संगठन कौशिक मैती, डाक्टर अरविन्द विश्वास उपस्थिति रहेको थियो। रेलीमा बङ्गाल विभाजन होवेना होते देवेना भन्ने स्लोगन गरिएको थियो। पर बांग्ला पक्षों की ओर से बंगाल विभाजन के खिलाफ एक महारैली का आयोजन। Are you missing the music? Do not ignore your hearing problem. Dhwani Hearing and Speech Clinic helps you to bring back the sound in your life and also to help those kids who are struggling to find the word. Free hearing and speech checkup and counseling at Dhwani. Facilities of the Dhwani Clinic. All types of hearing tests, all types of digital and non-digital hearing, voice therapy, speech therapy, swallowing therapy, senior ENT doctor Vijay Prashad Bania available Monday to Saturday. Mega discount on hearing aid. Call now at 83880-53232 or 801-671-4803. Visit PBR Tower, 2nd floor near Checkpost, Sevak Road, Siliguri.